घर गई विश्राम गर अनि फेरि भोलि फेरि शक्तिशाली सेना र हतियार सहित आउनु अनि युद्ध गर्नुला भन्दै उहाँले त त्यो रावणमाथि आफ्नो सीमातीत दया पनि देखाउनु भयो। स्वभावैले दयामय हुनुहुन्छ। यस्तो हुँदाहुँदै पनि भक्तका विषयमा द्रोह षड्यन्त्र गर्नेहरूप्रति अत्यन्त क्रोध गर्नु, यसै क्रोधका कारण ती आफ्ना भक्तप्रति द्रोह गर्नेलाई मार्ने चेष्टा पनि गर्नु, युद्ध गर्दा गर्दै पनि शत्रुप्रति दयाभाव देखाउनु, दुष्टलाई दण्ड दिने समयमा पनि साह्रै मनोहर देखिनु आदि भगवानको साह्रै मनोहर स्वभाव, जुन स्वभावले भक्तका हृदयलाई पगालिदिन्छ। यसरी लेख्नुहुन्छ, र भगवान कृष्णमा सीमातीत प्रेम गर्ने गोपीहरू पनि अहिले यो घडीमा रामजीको जुन चरित्रको लीलाको यसरी गान गरिरहनु भएको छ, अर्थात् गर्नलाई चाहिँ तयार भइरहनु भएको छ। तर उता कृष्णलाई मनोहर पनि भन्दै हुनुहुन्छ। यो त बडा विचित्र जस्तो लाग्दछ। परन्तु यी गोपीहरू र परविभव अन्तर्यामी र अर्ता यी सबै अवस्थामा भगवानको अनुभव गर्नुहुन्छ, न कि श्रीकृष्णको अनुभवले मात्र तृप्त हुनुहुन्न। त्यसैले अहिले श्री रामावतारको अनुभव गर्दै गोपीहरू यसरी एक गोपीलाई सम्बोधन गर्नु पनि उचितै हो। भनेर यसरी लेख्नुहुन्छ, श्रीकृष्ण गोपीका अति प्रिय भएर पनि तर तिनै गोपीहरूको घरमा गएर नौनी मक्खन चोर्नु, उनीहरूका वस्त्र अपहरण गर्नु अनि ती गोपीहरूका बालबच्चालाई चाहिँ त्यसरी कोक्राबाट निकालिदिनु, कतिपय यस्ता लीलाहरू गर्नुहुन्छ र कहिलेकाहीँ उनीहरूलाई दुःख पनि दिनुहुन्छ। तर श्री रामचन्द्र यसको विपरीत सधैँ भक्तलाई सुख मात्र प्रदान गर्नुहुन्छ। हजुर श्रीरामका चरित्रमा कहिल्यै पनि कसैलाई दुःख दिने चेष्टा गरिएको कहीँ पनि सुनिएको छैन। र यस्तो मर्यादा पुरुषोत्तम रामजीको लीलाको, सुन्दर लीलाको त्यसरी प्रशंसा गर्नुहुन्छ गोपीहरू। मनमा अथवा प्राकृत पहिले गाथाबाट लाई यति ठुलो विरह दुख दिने निर्दयी ती कृष्णको चर्चा जस्ता हुन्छन् गोपीहरू। भनेर यहाँ यसरी भगवानको लीलाहरू यसरी वर्णन गर्दा भए गोपीले भनेर गोदाममाथि यहाँ यसरी लेख्नुहुन्छ, त कसैमाथि अचल विश्वास राख्न असक्त, श्रीकृष्ण प्रति प्रणय रोष गर्नु गोपीहरूका प्रतिदिनको काम हो। त्यसैले यस्तो अवस्थामा
कहिलेकाहीँ यस्तो सङ्कल्प गर्नुहुन्छ कि अब हामीले फेरि धूर्त कृष्णको नामसम्म पनि लिनु हुँदैन, हे गोपी हो भनेर यसरी यस्तो सङ्कल्प पनि गोपीहरू गर्दा भए फेरि यो प्रश्न उठ्छ कि यदि यस्तो हो भने फेरि कसको भजन गर्ने त? यसपछि यसो विचार गर्दा ज्ञान हुन्छ कि श्री रामचन्द्र अति दयालु हुनुहुन्छ र उहाँले आफ्ना भक्तलाई कहिल्यै पनि दुःख दिनुहुन्न। उहाँ स्वयं भक्तसँगको विरह सहन सक्नुहुन्न र छिटोभन्दा छिटो उस भक्तसँग भेट्ने इच्छा राख्नुहुन्छ। सीता वियोगमा पनि कति दुःख पाउनुभयो र उनीसँग भेट्न बालीवध रावणको नाश जस्ता यस्ता ठुल्ठुला प्रयत्न गर्नुभयो भगवानले, रामजीले। त्यसैले यहाँ गोपीद्वारा यस्तो निश्चय गरिन्छ कि यस्ता गुणशाली श्री रामचन्द्र भगवानकै भक्त बन्यौँ भने हामीलाई कुनै प्रकारको दुःख हुने छैन, हे गोपी हो। यसैले हिँड, अब हामी उनैको भजन गर्नेछौँ। यहाँ गोपीहरूको यो भावना आशय हो कि भगवान श्री रामचन्द्रको यसो गान सुन्ने बित्तिकै भित्र सुतेकी गोपी सैया छोडेर तुरन्त उठ्छिन् कि त्यसैले उनीहरू यस्तो प्रार्थना गर्दछन्, हामीले त तिम्रा इष्टदेव श्री रामचन्द्रजीको पनि यसो गान गर्दियौँ, त्यसैले तिमी जाग, सैयाबाट उठ। पूर्व गाथाकी गोपी जस्तै यस गाथाकी गोपी मनमा पनि सायद यस्तो एक आशा थियो कि ब्रजवासी मेरा सबै साथी मिलेर मेरो घरमा आउनु पर्दछ र मलाई जगाउनु पर्दछ। यसैले यस्तो भनिन्छ कि हामी सबै एकत्रित भएर तिम्रो घरमा आएर पूर्वोक्त प्रवाह त्रय हिउँको चिसो, त्यसबाट भएको हिलो र भगवत विषयमा मग्न हुँदै तिमीलाई उठाउँदैछौँ। यो कुरा सारा ब्रजवासी पनि थाहा पाइसकेका छन्। बाहिरका गोपीहरू भन्नुहुन्छ, सबै उठेर आश्चर्य मान्दै हुनुहुन्छ कि वाह, यो घरमा श्रीमानकी बहिनीको महात्म्य बाचामा गोचर छ, वर्णन गर्नै नसकिन्छ। जसलाई उठाउन ब्रजका सबै बालिकाहरू आएका छन्। यसरी हामीले तिम्रा इष्टदेवको नाम संकीर्तन गर्यौँ, तिम्रो मान पनि बढायौँ। अब अरू के बाँकी छ त? त्यसैले अब म तिमी छिटो उठ, जाग। सारा ब्रजवासी उठेर एकत्रित भई यत्रो कार्य भइसकेको छ। त यस्तो अवस्थामा सुप्रभात भएको अर्को कुनै लक्षणको आवश्यकता छैन। हे गोपी उठ भनेर यसरी सारा गोपीहरू गएर भित्र ती सुतिरहेकी गोपीलाई बेउदाउँदा भए, जगाउँदा भए। भनेर यो 12औं गाथाको व्याख्या पनि गोदा महारानी अब यहाँ नै सम्पन्न गर्दै हुनुहुन्छ र अब व्यङ्ग्यार्थ विवरण बताउनुहुन्छ। पूर्व गाथामा यो बताइयो कि ब्रजका कोही आफ्नो जाति उचित गोदोहन आदि कार्य ठिकसँग
गर्दथे। यस गाथामा यस्तै एक महात्माको वर्णन गरिएको छ जो निरन्तर भगवत सेवा गर्नका निरत भएकाले सो धर्मको अनुष्ठान गर्न सक्दैन। यसबाट यो सर्वसूचित गरिन्छ कि भगवानका सेवक दुई श्रेणीका हुन्छन्। एक थरी विशेष सावधानीका साथ आफ्नो स्वधर्म उचित कर्मको परिपालन गर्दै भगवानको सेवामा संलग्न हुन्छन्। अर्का थरी भगवत सेवामा यति मग्न चित्त हुन्छन् कि स्वधर्म अनुष्ठान गर्न समय नै पाउँदैन। यी दुवै शास्त्र सम्मत छन्। र श्रीमद् भगवत गीतामा यो विषयमा चर्चा चल्यो कि अब दुःख सुख रूप बन्धन फल दिनु नै कर्मको स्वभाव हो। अत यी सांसारिक फलबाट विमुक्त ज्ञानीहरूले यस्ता कर्मको अनुष्ठान गर्नु पर्दछ कि पर्दैन, यसै विषयमा गीताको 5औं, 6औं र 18औं अध्यायमा राम्रो विवेचना गर्दै भगवानले यस्तो यस्तो निष्कर्ष निकाल्नुभयो। आफ्ना जाति अनुसारका कर्म छोड्नु एकदम अनुचित हो, तर ती कर्मको फल अर्थात् फलको इच्छा छोडिदिनु पर्दछ। अत यस उपदेशका अनुसार शास्त्रविहित शास्त्रले भनेको कर्मको अनुष्ठान गर्नु आवश्यक छ। परन्तु यस्तो एउटा प्रसङ्ग आउँछ जबकि त्यो धर्म अनुष्ठान अशक्य बन्दछ। सर्वदेश सर्वकाल सर्वदशामा भगवानकै सेवा गर्नमा निरत ज्ञानीलाई यदि भगवत सेवाका बिचमा सामान्य शास्त्रविहित कर्म गर्ने पर्याप्त अवकाश समय मिलेन भने त्यो कर्मको त्यागबाट त्यसलाई दोष लाग्छ कि लाग्दैन, यो प्रश्नको उत्तर गीतामा दिएको छैन। दोष लाग्छ वा लाग्दैन त्यो गीतामा बताइएको छैन। श्रीमद् भगवत गीताको उपदेश यति मात्र हो कि आलस्य आदिका कारणबाट कर्म छोड्नु अनुचित हो। यो गाथामा प्रसक्त सम्बद्ध शङ्काको समाधान यसरी दिइन्छ। अनवरत भगवत सेवामा निरत महात्मालाई अल्प कर्म त्यागले कुनै दोष लाग्दैन। भगवत शास्त्रमा पनि भनिएको छ कि मत कर्म पूर्वतम पुंसां कर्मलोपो भवेद् यदि तत्कर्म कुर्वते नित्यं तिस्रकोट्यो महर्षयः। अर्थात् भगवानको सेवा गर्दा निरन्तर भक्तलाई यदि कर्मलोप हुने प्रसङ्ग अवस्था आयो भने ती आफ्ना नित्य कर्महरू तीन करोड महर्षिले त्यो कर्मको अनुष्ठान गरिदिन्छन्। अर्थात् कर्मठ महर्षिद्वारा गरिएका कर्मको फल उस भक्तलाई प्राप्त हुनेछ। जसरी सन्यासीलाई गृहस्थ आश्रममा आफूद्वारा गरिएका अनुष्ठान धर्म छोड्दा पाप लाग्दैन, अथवा समाधिमा बस्ने योगीलाई स्नान सन्ध्यावन्दन नित्य कर्म छोड्दा पाप लाग्दैन, त्यसै गरी निरन्तर भगवत सेवामा निरत भएका अवकाश अवसर वा समयको अभावका कारण
सामान्य धर्मबाट विमुख मानवलाई कुनै दोष लाग्ने छैन। त्यसैले आचार्य हृदय नामक ग्रन्थमा भनिएको छ, प्रत्येक जाति आश्रम वा दीक्षाहरूमा जसरी धर्म फेरिन्छन्, यसै गरी अविच्छिन्न निरन्तर सेवाले सामान्य धर्मको लोप हुन्छ। यही अर्थ प्रकाश गरेको छ यो गाथाको पूर्वार्धले। दूधको धारा बगाउने भनेर अमृत समान मिठा उपदेश दिने आचार्यलाई सूचित गरिएको हो। त्यसमा पनि आफ्ना निर्हेतुक कृपाले नै यस्तो पुष्कल प्रशस्त उपदेश गर्ने आचार्य नै हुनुहुन्छ। गाईका 4 थुमको थानमा समस्त सत् अर्थहरूको मूल 4 वेद अथवा वेद, दिव्य प्रबन्ध, इतिहास, पुराण र रहस्य ग्रन्थ नामक 4 प्रकारका ग्रन्थ यसरी बताइएको छ। सम्झनु पर्दछ। त्यहाँबाट 4 उद्देश्य सम्झन सकिन्छ। भगवानको आज्ञा, शिष्यको प्रार्थना, शिष्यको दुर्गति र आचार्यको आफ्नो मनशान्तिका लागि। यसरी आचार्यले 4 किसिमबाट उपदेश दिनुहुन्छ। पहिलो भगवानको आज्ञा, दोस्रो शिष्यको प्रार्थना, तेस्रो शिष्यको दुर्गतिलाई अथवा जसरी परास्त गर्नु, त्यसलाई नाश गर्नका लागि र आचार्यको आफ्नो मनलाई स्थिर अथवा शान्ति गराउनका लागि 4 किसिमबाट उपदेश दिइबक्सिन्छ। र यस्ता महामहिम आचार्यहरू यसरी आफ्नो जुन कृपा विभूति अर्थात् भगवानको भोग विभूतिको सारा ऐश्वर्यलाई त्यागेर रामानुज स्वामीजी जस्ता महान महान आचार्यहरू सुमधुर उपदेशहरूद्वारा संसारको उद्धार गर्नका लागि नै भगवानद्वारा वैकुण्ठबाट भूतलमा पठाइनु भएको हो। त्यसैले भगवानको आज्ञा परवश भई आचार्य उपदेश गर्नुहुन्छ र कहिलेकाहीँ तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदिक्षन्ति ते ज्ञानं ज्ञानिन तत्त्वदर्शिन इत्यादि शास्त्रका अनुसार शिष्यहरू आचार्य सन्निधिमा गई उहाँहरूसँग उपदेश दिन सविनय प्रार्थना गर्नुहुन्छ। यसलाई स्वीकार गरेर आचार्यहरू उपदेश दिनुहुन्छ। कहिलेकाहीँ तै भनिएका उक्त माथि भनिएका 2 कारणका अभावमा पनि संसार सागरमा डुबेका नाना प्रकारका दुःख भोग गर्ने शिष्यहरूको अथवा मनुष्य मात्रको दयनीय दुर्दशा देखेर आचार्यका मनमा एउटा यस्तो प्रबल इच्छा उत्पन्न हुन्छ कि जसरी भए पनि यिनीहरूको संसारिक दुःखबाट उद्धार गर्नुपर्दछ। यस कृपाबाट प्रेरित भई उहाँहरू अर्थात् हाम्रा आचार्यहरू चाहिँ राम्रा राम्रा उपायद्वारा तिनीहरूलाई संसार रूपी दुःखबाट बचाउनुहुन्छ, जोगाउनुहुन्छ
अर्थात् आफ्ना वशमा ल्याउनुहुन्छ, समयोचित उपदेश दिनुहुन्छ। कहिलेकाहीँ भगवानका गुण विग्रह आदिको चिन्तन गर्ने आचार्यका मनमा यस्तो एउटा परम विलक्षण आनन्द उत्पन्न हुन्छ, जसको अनुभव एक्लै उहाँले मात्र गर्न सक्नुहुन्न। यस्तो अवस्थामा अरूलाई, सारा शिष्यगणलाई बोलाएर आफूलाई अनुभव भएको भगवानको विषय अति सुमधुर वाणीहरू तिनीहरूलाई पनि बताउनुहुन्छ। विशेष गरी दिव्य सूर्यहरूको उपदेश यस्तो हुन्छ। यहाँ बालवत्स यस्तो शब्दबाट बाल अर्थात् विशेष बलबुद्धिबाट रहित एवं आचार्यमा नै पूर्ण निर्भर हुने, अनन्य गतित्व, आचार्य निष्ठा नै सबै किसिमका दुःखको दूर गर्नेवाला हो भनेर यसरी सूचित गरिन्छ। आचार्य यी शिष्यमाथि विशेष कृपा गर्दै विशेष सेवा पूजा आदिको प्रतीक्षा नगरी आफ्ना दिव्य उपदेशबाट यिनीहरूलाई अनुग्रहित दया गर्नुहुन्छ। त गोपीहरूले यसरी दूधको प्रवाहबाट पृथ्वी सारा हिलाम्य बनाउने भन्नुको तात्पर्य हो। त्यस प्रकारको अनन्य गति एउटा शिष्यका लागि आचार्यद्वारा उपदिष्ट अर्थ नै ठुल्ठुला ग्रन्थ बनेर धरातलमा सर्वत्र व्याप्त हुन्छन्, अथवा आह्लाद शीत नेत्राम्बु इत्यादि प्रकारबाट भगवत गुणकै अनुभव गर्दै रहनाले त्यस आनन्दका कारण आचार्यका आँखाबाट हर पल अश्रुधारा बगिरहन्छ, जसले त्यो घर आँगनलाई हिलो नै भरिदिन्छ। पङ्कजदिग्धान् तु जटिलः भरतस्तां प्रतीक्षते। त्यसरी भरद्वाज ऋषि को पनि यही अभिप्राय थियो कि निरन्तर बग्ने जल नेत्र अश्रुधाराबाट बनेको हिलोमा भगवान श्री रामको विरहमा भरतजी जटासम्म डुब्नु भएको छ। यस्तै कुलशेखर आलवार पेरुमाल तिरुमोली नामक दिव्य प्रबन्धमा भन्नुहुन्छ, भगवानका अनेक दिव्य शारीरिक लीलाहरूको अनुभव गर्दै आनन्द भई आँसुका धाराबाट श्री रङ्गनाथ भगवानको दिव्य मन्दिरको आँगन जगमोहनलाई भक्तहरू हिलाम्य बनाइदिन्छन्। आनन्दमा मात्र होइन, दुःखमा पनि भक्तहरूका आँखाबाट आँसुका धारा बग्दछन्। त भक्तहरूको यो दुःख त प्रसिद्ध नै छ। भगवानसँगको विरह माथिको भरतजीको दुःख यस्तै दुःख हो। त्यस्तै षड्भुश्री सहस्र गीतिमा श्री रङ्गनाथ भगवानसँगको विरहमा एक नायिकाको अवस्थामा प्राप्त भई आफ्नो सीमातीत दुःखको वर्णन गर्दै भन्नुहुन्छ, यी बालिका दुवै हातले आफ्ना आँसु पुस्दै थिइन्। हे महान ऐश्वर्ययुक्त कि बहिनी इत्यादि यो शब्दको यो पनि अर्थ हुन्छ कि हे महालक्ष्मी कि बहिनी।
चेतनको उद्धारमा नै निरन्तर दृष्टि दिने पुरस्कार कृत्यमा निरत दयामूर्ति लक्ष्मीजी जस्तै गुण भएका आचार्यहरूले तपाईहरूलाई आफ्नी बहिनी भन्न अत्यन्त उचित छ भनेर गोदामाजी यसरी लेख्नुहुन्छ। हाम्रो शिरमा हिउँ परोस् यसरी इत्यादि आचार्यका घरमा बस्दा हामीलाई आचार्यका मुखारबिन्दबाट सद अर्थ सुन्ने सुअवसर प्राप्त हुन्छ, जसबाट विवेक रूप अमृत प्रवाह गरेर आफ्नो शिर शीतल बन्दछ, अथवा सद अर्थको श्रवणबाट गर्भ अभिमान घमण्ड नाश भई नम्रताका कारण शिर निहुरन्छ, झुक्दछ। शान्तियुक्त महापुरुषका शिर भगवानका अनुभवले सदा शीतल हुन्छन्। दक्षिण दिशामा रहेको लङ्काको स्वामी रावणलाई इत्यादि सम्पूर्ण रामायण नै एक विशेष अर्थको सूचक बताइन्छ। वेदान्त देशिक स्वामीजी संकल्प सूर्योदय नाटकमा एउटा अति सुन्दर पद्य लेख्नुहुन्छ। दर्पोदग्र सेन्द्रिया ननमनो नक्तशराधिष्ठिते देहेऽस्मिन् भवसिन्धुना परिवृते दीनादशामास्थित अद्यस्ते हनुमत समेन गुरुणा सम्मोदितार्थसुधी लंकारुद्ध विदेहराजतनया न्यायेन लालप्यते। यसरी लेख्नुहुन्छ। संसार सागरबाट घेरिएको यो मनुष्य शरीरलाई समुद्रले घेरिएको लंका नगरी मान्नु पर्दछ। यो शरीर सञ्चालन गर्ने 10 इन्द्रियमा प्रधान चञ्चलं हि मनम कृष्ण मनः कृष्ण प्रमाथि बलवदृढम भनिए जस्तो अत्यन्त बलवान मन नै 10 कन्दर 10 टाउको वाला रावण हो। कुमार्गतिर अर्थात दुर्मार्गतिर तान्ने यो मनबाट बन्दीका रूपमा आफ्नो अधीन गरिएको जीव नै सीताजी हुनुहुन्छ। भगवानका लीलामृत सुनाएर दुखी जीवनलाई प्रविष्ट आनन्दित बनाइदिने आचार्य नै श्री हनुमान हुनुहुन्छ। यसै गरी भगवानदेखि विरह टाढा भएर दुर्मार्गगामी नराम्रो बाटो हिँड्ने मनद्वारा यताउता तानिने जीव लङ्कामा रहेकी सीताजी जस्तै सांसारिक दुख भोगिरहेको छ। यस पद्यका अनुसार संसारी चेतनका मनलाई क्षुद्र विषयबाट फर्काई भगवत विषयमा लगाउने अग्रगण्य भक्त एवं विरक्ताग्रेसर सदाचार्य नै रावण हन्ता भगवान स्वयं राम जस्तो हुनुहुन्छ। यस्ता महोपकारक आचार्य एवं हजुरका शुभ नाम भक्तजनका लागि अति मधुर हुन्छन् र जस्तै मधुर कवि आलवारले गाउनुभयो। यशोदाजीद्वारा
दाम्लोमा बाँधिएका अति आश्चर्यमय दिव्य चेष्टित भगवान भन्दा पनि अधिक पुरका पुरीका नाथ मेरा नाथ श्री षडरूप स्वामीजीको नाम लिने बित्तिकै मेरो जिब्रोबाट अमृत बग्न थाल्दछ। यस्ता आचार्य निष्ठामा अग्रसर सशिष्यलाई आचार्य अति प्यारो लाग्नुहुन्छ। त्यसैले यहाँ यस्तो प्रार्थना गरिन्छ कि हामी त अब यस्ता परम कारुणिक कैंकर्य श्री समृद्ध पुरस्कार कृत्य निरत महान आचार्यका सन्निधिमा गई मनोहर तपाईं भगवानका शुभ गुणहरूको कीर्तन गर्दै आचार्यबाट सत् उपदेश पाएर धन्य बन्न तयार भएका छौं। हे गुरु भाइ, अनादि मायाद्वारा सुप्त अज्ञानी हामीलाई जगाउनका लागि जब यस्ता महान आचार्यहरूको अवतार हाम्रा बीचमा भएको छ, तब यस्तो शुभ अवसर व्यर्थ गुमाउनु सर्वथा अनुचित हो। यो तत्वार्थ ध्यान नदिकन तिमी किन अहिलेसम्म सुतिरहेकी छेउ? यो तिम्रो ठुलो भुल हो। सारा साथी एकत्रित भइसके, तिमी मात्र बाँकी छेउ। यसैले तिमी पनि हाम्रो गोष्ठीमा सहभागी हो। यसरी गोपीहरूले भने जस्तै सारा गुरुभाइहरूलाई एकत्रित गराएर त्यस्ता महामहिम आचार्य निष्ठामा रहने, आचार्य अभिमानमा रहेर सर्वदेश सर्वकाल सर्व अवस्था आचार्यकै श्री चरणको अनुभव गरिरहने त्यस्ता अग्रज गुरु भाइलाई यसरी बिउजाउँछन्, जगाउँछन् भनेर यहाँ गोदाममाथि यसरी लेख्नुहुन्छ। र प्रतिगाथामा एक आलवारलाई अब यसरी बिउजाउनुहुन्छ, जगाउनुहुन्छ भन्दै यो 12वीं गाथाको मूलपाठ पदको अर्थ र व्याख्या अनि व्यङ्ग्यार्थ पनि गोदामाजी यहाँ सम्पन्न गर्दै हुनुहुन्छ। गोदामाजी प्रतिदिन आफ्ना नित्य कैंकर्यहरू तत्त समयमा तत्त कार्यहरू जस्ताको तस्तै प्रतिदिन गर्दै गर्दै यो तिरुपावई दिव्य प्रबन्धको एक गाथा भगवानलाई समर्पण गर्नुहुन्छ र एक सुन्दर माला पनि समर्पण गर्नुहुन्छ। त्यही मूलपाठ र पदको अर्थ अनि व्याख्या अनि व्यङ्ग्यार्थ पनि यहाँ सम्पन्न गर्दै हुनुहुन्छ। आज यहीं विश्राम गर्दै हुनुहुन्छ। पुनः फेरि भोलि 13वीं गाथा समर्पण गर्नुहुन्छ भन्दै आजको व्याख्यान यहीं सम्पन्न गरिन्छ। श्री स्वामीजी महाराज को जय हो। जगत गुरु भाष्यकार रामानुज स्वामीजी महाराज को जय हो। श्री गोदा महारानी को जय हो। श्री रंगनाथ भगवान को जय हो। समस्त भागवत मंडली को जय हो। जय जय श्रीमन्नारायण।